कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि म नेपाल बचत तथा ऋण सहकारी राष्ट्रिय महासङ्घका अध्यक्ष श्री परितोष पौडेलजीलाई सादर अनुरोध गर्दछु। धन्यवाद। हामीले औपचारिकता दिन गइरहेका छौँ। हामीसँग यही पौडेल बन्धुसँग जोडिरहँदा आज हामीले पौडेल समाज बागकोट तनहुका अध्यक्ष श्री विष्णु प्रसाद पौडेल, म उहाँलाई आजको सभाध्यक्षको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो अभिभावकहरूलाई अलि मलाई अनुभूति पनि भएको छ। मेरो बुवा हुनुहुन्छ पिताजी, मलाई खुसी पनि लागेको छ, धोरो पनि लागेको छ। त्यो सँगै एउटा यो अनौठो प्रकृतिको भयो, बाबाले अध्यक्षता गर्ने, छोराले कार्यक्रम सञ्चालन गर्ने। अनि मैले हाम्रो कृतिकारलाई भनेँ यो त अलि मिलेन कि भनेर आज बिहानकै कुरो अलि मिलेन कि भनेर लाग्यो। अनि मैले भाषाको हिसाबमा, कार्यक्रम सम्मेलनको हिसाबमा परिदृश्य चलाउन त राम्रै होला भन्ने लाग्यो। मैले त्यो पृथक अस्तित्वको आधारमा मैले यो अनुरोध गरेको कार्यक्रम तपाईँले चलाइदिनुहोस् भन्नुभयो। यो कार्यक्रम नचलाएको धेरै भएको थियो। फेरि पनि म आज यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र मैले अलिकति आरम्भमै निवेदन गरेँ। अनि मलाई यो प्राप्त भइसके पछाडि मैले आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले एकदमै मुलुकले गौरव गर्ने, अन्तर्राष्ट्रिय रूपमा पनि छवि, पहिचान, गरिमा, गौरव सबै प्राप्त गरेको व्यक्तित्व, हामीले आदर गरेको व्यक्तित्व, हामीले सरकारी शिर निभाउनु पर्ने व्यक्तित्व हामीले प्रमुख अतिथिको रूपमा बोलाउने कुरा मलाई हाम्रो कृतिकारले जानकारी गराउनु। अभिभावक हुनुहुन्छ आदरणीय डाक्टर देवेन्द्र पौडेल, उहाँलाई म आजको कार्यक्रमको विशेष अतिथिको रूपमा हार्दिक निमन्त्रण गर्छु। हामीसँग डाक्टर जीवन अधिकारी उहाँ साहित्यसँग जोडिनु भएको छ। अहिले हामीले क्रममा हुनुहुन्छ होला, मैले देख्नुभएको छु आइसक्नु भएको छ। डाक्टर जीवन अधिकारी हुनुहुन्छ। मैले नेपालको 3टा विधाका व्यक्तित्व मैले अलिकति समय पनि लिएँ। यो मार्क्सले मान्छे थाहा पाइदो रहेछ। डाक्टर जीवन अधिकारी चेतना र विचारका, पौरुषत्य दर्शनका एउटा चिन्तक। पौरुषत्य दर्शन भनेको यो पूर्वीय दर्शनसँग जोडिएको विषय। त्यसै गरी हामीसँग अर्को विज्ञ पनि हामीसँग हुनुहुन्छ, ज्योतिष विज्ञानसँग जोडिएको आदरणीय डाक्टर माधव प्रसाद पाण्डे, उहाँलाई म आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज अघि मैले यहाँलाई अनुरोध गरेको थिएँ, हामीसँग पौडेलसँग जोडिएका केही बन्धुहरू हामीसँग जोडिनु भएको छ। हामीले पौडेल वंश महासङ्घको केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय हरिराम पौडेलज्यू यहाँ हामीसँग हुनुहुन्छ। म उहाँलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेशको उपाध्यक्ष भरत शर्मा पौडेल हुनुहुन्छ। म उहाँलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। सञ्चारसँग जोडिएको हाम्रो बन्धु आदरणीय प्रकाश बाबु पौडेल, म उहाँलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी हार्दिक बधाई पनि दिन्छौँ। पहिला सञ्चारको क्षेत्रमा एफएमबाट सुरु गर्नुभएको, अझ अहिले टेलिभिजनसम्म पुग्नुभएको छ। राष्ट्रिय टेलिभिजनको तहमा उहाँ जानुभएको छ, त्यसको अहिले सञ्चालक अध्यक्ष हुनुहुन्छ। उहाँलाई भर्खरै सुरुवात गर्नुभएको छ। उहाँलाई पौडेल बन्धुको तर्फबाट, यो सभाको तर्फबाट हार्दिक बधाई। म उहाँलाई मञ्चासन गर्न फेरि अनुरोध गर्छु। बलराम थापा चिताली हुनुहुन्छ, वरिष्ठ साहित्यकार, म उहाँलाई पनि मञ्चासन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँसँग सहयात्रा गर्ने दुर्गा पौडेललाई उहाँलाई साथ दिनुको निम्ति अनुरोध गर्न चाहन्छु।
अब यो आसन ग्रहणको क्रमलाई फेरि निरन्तर जहाँ हामी जन्मेका थियौँ, जहाँ हामी हुर्केका थियौँ, जहाँ हाम्रा पदचापहरू थिए, त्यहाँबाट हामी रूपाकोट सेवा समाज तनहुका अध्यक्ष श्री वेदनाथ अधिकारी, उहाँलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामी कार्यक्रमको शुभारम्भ गर्ने, दीप प्रज्वलन गर्ने, ऊर्जा वितरण गर्ने महत्त्वपूर्ण कार्यक्रममा प्रवेश गर्दैछौँ। यो ऊर्जा सञ्चार गरिदिनुको निम्ति, दीप प्रज्वलनका साथ आजको कार्यक्रमको समुद्घाटन गरिदिनुको निम्ति कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर जयराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म स्मरण गरौँ, हामी अघि मैले तीनजना बौद्धिक व्यक्तित्वहरू नेपालको प्राध्यापन क्षेत्रमै हुनुहुन्छ। प्रमुख अतिथि, विशेष अतिथिहरू 2-3 प्राध्यापनको क्षेत्रमा हुनुहुन्छ। राष्ट्रिय गानमा समावेश हुनको निम्ति सम्पूर्ण आदरणीय व्यक्तित्वलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको संयोजनमा हामी जुटिरहेका छौँ। सबैलाई साथी मिल्ने अनुरोध गर्न चाहन्छु। हामी विमोचनको कार्यक्रममा छौँ। कृति विमोचन, यो कृति विमोचनमा 6वटा किताबहरू आज हामी विमोचन गर्न गइरहेछौँ। त्यो 6वटा किताबको कृति विमोचनको हामी एकदमै संक्षिप्तमा शुभकामना राख्छौँ। पौडेल बन्धु समाजसँग जोडिएको विषय र पौडेल बन्धुहरूको किताब पनि विमोचन हुने विषय भएकोले हामीले पौडेल बन्धुको तर्फबाट शुभकामना राखेका छौँ। आदरणीय हरिराम पौडेल वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेपाल पौडेल वंश महासङ्घ केन्द्रीय समितिका, उहाँलाई म संक्षिप्त शुभकामनाको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मित साथी र भाइ अहिले जाउँ भुरुर उडी चञ्चले बन्छ चेत बेरा आफ्ना सबसित छुटे दैव गर्दे नभेट। त्यही दैवले भेट गरेर होला आज हामी यहाँ जम्मा भएका छौँ। सँगसँगै 2 गते रूपाकोटमै भेट हुने पनि यो सूचना पनि प्राप्त भएको छ। यहाँहरूलाई यो पनि सूचना गरेँ र सँगै हाम्रो एउटा बन्धु जो कवि साहित्यकार लेखक हुनुहुन्छ, उहाँले समग्रतामा लेख्दै पौडेल वंशको पनि कृति जो लेख्नुभएको छ वंशावलीको रूपमा, रूपाकोटी तामाकोटी बन्धुहरूको वंशावली जो लेख्नुभएको छ, यसको लागि म पौडेल वंश महासङ्घको तर्फबाट उहाँलाई सादर नमन साधुवाद अर्पण गर्दछु र उहाँको यो कृतिमय यात्रा चेतले भ्याएसम्म निरन्तर गतिमा अघि गइरहनेछ भन्ने पनि शुभकामना अर्पण गर्दै आजको यो साहित्यिक सभा, यो एउटा बन्धु मिलन जस्तो कार्यक्रम, एउटा विद्वत्हरूको यो विद्वान सभामा मलाई पनि यहाँ उभिएर यति शुभकामनाका मन्तव्य राख्ने समय जो दिनुभयो, म समयलाई खेर नफालिकन आफ्ना कुराहरू यतिमै सीमित राखेर यहाँहरू सबैलाई शुभकामना अर्पण गर्दै मेरा आफ्नो भनाइ यही अन्त्य गर्दछु। नमस्कार। हार्दिक धन्यवाद। हामी समयको सीमामा छौँ। कति छोटो शुभकामना तर सारकर्मी शुभकामना म ऐक्यबद्ध जाहेर गर्न चाहन्छु। अब हामी कार्यक्रमको सबभन्दा महत्त्वपूर्ण क्षणमा छौँ। हामी कृति विमोचनको तयारी गरिरहेका छौँ। त्यो कृति विमोचनको निम्ति हामीसँग 6वटा कृति हामीसँग यहाँ उपलब्ध छन्। आज हामी विमोचन गर्ने कृतिहरू त्यो कृतिको व्यवस्थापनमा हामी जुटेका छौँ र त्यो मलाई लाग्छ सबैको अगाडि कृति पुगेको छ। हामी एकैमुष्ट गरौँ जस्तो लाग्यो। यद्यपि यसको महत्त्वको हिसाबमा म कृतिकारज्यूलाई अलिकति यसको संयोजन गर्नको निम्ति अनुरोध गर्छु। मैले यो प्राविधिक पक्ष नबुझेकोले प्राविधिक पक्ष व्यवस्थापनमा हामी जुटिरहेका छौँ। यद्यपि एकजनाबाट 2टा पुस्तकको लागि तयारी गर्नुपर्ने अवस्था थियो। सबैजना आफ्नो ठाउँबाट उठेर यसलाई ऐक्यबद्ध जाहेर गर्नको निम्ति म अनुरोध गर्छु।
कृतिकार द्वयलाई बिचमा बस्दिनको निम्ति अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि र सभा अध्यक्षको बिचमा कृतिकार द्वय भनेको हामीले उहाँको अर्धाङ्गिनीलाई समेत हामीले बिचमा राखेका छौँ। यो हामीले कृतिलाई एउटा दुईतिर सबै जतिजना हामी यसलाई इतिहासमा प्रयोग गर्न चाहन्छौँ। म फोटोग्राफीको निम्ति एकछिन सबै व्यक्तिगत चलाउन गरे फोटोग्राफीको लागि व्यवस्थापन गर्ने खालको हामी बुझिरहेका छौँ। सबैजना चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, ऐक्यबद्धता ज्ञापन गर्न चाहन्छु र त्यो आफूले लिएको कृतिमा हस्ताक्षरको निम्ति अनुरोध गर्न चाहन्छु। अहिले विमोचन प्रकाशित भएका कृतिहरूलाई हस्ताक्षर सहित शुभकामना दिनको निम्ति सम्पूर्ण व्यक्तिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको लागि धन्यवाद अर्पण गर्दै यहाँहरूको समूहबाट प्रजल गर्न चाहन्छु। हस्, धन्यवाद। हामी आजका विमोचनका केन्द्र साधारण सृजनाका सबै दुवैजनालाई फेरि एकपटक अभिनन्दन गर्छौँ, ऐक्यबद्धता जाहेर गर्छौँ। चेतना, विचार, आकांक्षा, चरित्र, अनुभूति, अवधारणा, दृष्टिकोण सबै सुनिश्चित हो। त्यो समीक्षाको सन्दर्भ हामी जोड्न गइरहेका छौँ र यो समीक्षासँग हामीले चिन्तन र चित्रण भन्ने दुईटा कृतिको समीक्षा गर्नको निम्ति आदरणीय डाक्टर माता प्रसाद कार्यालयलाई हामीले उहाँ सादर अनुरोध गरेका छौँ। उहाँलाई यो दुईटा चिन्तन वास्तवमा यो यात्रासँग जोडिएको ग्रन्थ हो चित्रण भन्ने। यसमा कृतिकारले यात्रासँग जोडिएर अरू पनि विभिन्न विषयहरूलाई समेट्नु भएको छ। जहाँनिर प्राध्यापक डाक्टर जीवन अधिकारीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समादरणीय सभापति महोदय, त्यसले प्रारब्धका यी कुराहरूलाई छाडेर यहाँनिर सुक्तिमयता जम्मा 95 पेजको चाहिँ कृति छ। 45वटा त मैले टिपेका सुक्तिहरू रहेछन्। मैले अहिले यसो गनेको कतिवटा टिपेछु त मैले सुक्ति भनेको सुक्ति चाहिँ कस्तोलाई भन्ने भने शाश्वत सत्यको उद्घाटन। संसारमा भोगमा आइसकेका शाश्वत सत्य, जो सत्य तपाईँले अनुभव गर्दा पनि त्यही हुन्छ, पस्किनु भएको छ। यसमा श्रृङ्गार रसको सन्दर्भमा विवाह भइसकेपछि दुईटा जोडीको बिचमा चाहिँ कस्तो खालको चाहिँ भावनात्मक हिसाबले आयो होला कुरा भनेर उहाँले लेख्नु भएको छ। निर पनि किन लागोस् खाली गर्दैछु हाई, कुन बगल छुटाई आज ल्याएछु गाई। बिहा गरेर श्रीमती भित्र्याइसकेपछिको अवस्थामा श्रीमती रोइरहँदा दिक्क मानेर के गरौँ भइसकेपछि उहाँले लेख्नु भएको छ। रमाइलो खालको छ। निद पनि किन लागोस् खाली गर्दैछु हाई, कुन बगल छुटाई आज ल्याएछु गाई। जब नजिकिन खोजे गर्दछिन् सुक्क सुक्क, स्थिति सहज नबन्दा रात रुन्थ्यो धुरुक्क। स्वयं रात पनि उहाँसँगै रोएको अवस्था छ। यस्तै खालका मिठा अत्यन्त सरल कविताहरू छन्। एउटा नमुना मात्रै मैले यसबाट पढेँ र यो प्रारब्ध जस्तो कृति ल्याउन सफल भएकोमा उहाँलाई यो बधाई दिएँ। अनि त्यस पछाडि आज 6वटा कृति विमोचन भएको छन्। एकैचोटि 6वटा कृति, एकैचोटि 3टा कृति विमोचन गर्ने त पण्डित यहाँ हुनुहुन्छ, एकजना कविताका पण्डित जगदीश्वर पोखरेल, उहाँले पनि महत्त्वपूर्ण ढङ्गले त्यो गर्नुभएको थियो। अब तरङ्गतिर जानुपर्छ एकैछिनको लागि। तरङ्गमा मैले धेरै समय लिएँ कि जस्तो पनि लाग्न थालिसकेको छ। तरङ्ग भावना जब तरल हुन्छ तरङ्गमा बहन्छ। सायद शीर्षक त्यसैको लागि राखिएको होला। सम्मतिका नाममा 9वटा पद्य छन्। 1-2वटा पद्य पढ्छु र अनि त्यसपछि बिदा माग्छु। यसमा पनि म धेरै गहिराइमा जान चाहिनँ। यहाँ के विषयहरू छन् भन्ने बारेमा अनुमति दिनुहुन्छ भने 9वटै श्लोक पढ्छु, होइन भने 2-4वटा पढ्छु र अनि त्यसपछि बिदा लिन्छु। विष्णुहरिको तरङ्गमा तरङ्गिँदै गर्दाखेरि के लाग्यो त मलाई भन्ने कुरामा
राराकी अप्सरा छन् मृदुगति चपला छालमा सात रङ्ग छल्किन्छन् भावनाका लहर लहरमै पद्यमाला तरङ्ग छोई संवेदनामा मनमुटु भरिँदै उर्लिँदा छालभित्र पस्दा केही चलमलायो अनि हृदयभरि उत्रियो शब्दचित्र नाच्छिन् क्यारे रमाई छम छम कविता भारती लेखनीमा बच्छन् सङ्गीत भर्दै पद पद घुङ्गुरु छैन झङ्कार धीमा भोगेको जिन्दगीका अनुभव बटुली जो भयो भाव छन्द खोल्दा जन्म्यो दुईले अधिक 100 थै शीर्षकीय प्रबन्ध 200 के दुईले अधिक 100 भनेको 102 देवी श्रीराम दुर्गा शिवहरि हनुमान विघ्नकर्ता गणेश ढोक्दै श्रीकृष्ण सूर्य प्रभृति कुलपिता सम्झिँदै इष्टदेव फैलिन्छन् काव्यशिल्पी विशरण पदको अर्थ चाहिँ विष्णु हाम्रा हर्छन् यी दुःखवादा र त हरि पनि हुन् काव्य लेखेर राम्रा विष्णु हरि पनि हुन् वेदादि प्राच्य शास्त्र श्रित गहकिलो ज्ञान विज्ञानको होस् स्रष्टाका सिर्जनाको युगसँग बहने सृष्टिवाद दृष्टिको होस् बिग्रिएको राजनीति जनहित विमुखा भ्रष्ट सरकारको होस् कोरोनाको विपदले मलिन समयको गलित समयको वित्तको भार जे होस् पृथ्वी यहाँहरूलाई कृतिका किताब कस्ता होलान् भन्ने मन चुलबुल भएको होला। म यहाँहरू सबैको हातमा कृति पुर्याउँछु। अहिले नै बाँड्दाखेरि सबैले कृति हेर्न लाग्दा मन्तव्य दिनेले के भन्यो भन्नेतिर ध्यान भड्किन्छ कि भनेर मैले नबाँडेको हो। यो हजुरहरूले अहिले नै पाए नि हुन्थ्यो भन्नुहुन्छ भने अहिले हातमा ल्याउँछु, होइन भने यो कार्यक्रम सकिएपछि गेटबाट बाहिर निस्किँदा गेटमै चाहिँ बहिनी भाइहरू बस्नु भएको छ। हरेकले एक एक कृति हजुरहरूको हातमा दिनुहुन्छ, झोला पनि दिनुहुन्छ। त्यस एउटा यो पौडेल वंशावली चाहिँ एउटा परिवारले एउटा मात्रै लिइदिनु हो भने मैले यो कुलदेवताको पूजा जेठ 2 गते छ तनहुँ रूपाकोटमा, त्यहाँका बन्धुहरूलाई नि पुर्याउन पर्ने भएको हुनाले मैले लिमिटेड कपी ल्याएको छु यहाँ। त्यस कारणले पौडेल वंशावली चाहिँ पौडेल बन्धुहरू परिवारको 2 जना हुनुहुन्छ भने 1 जनाले एउटा लिए पनि भयो। र अरू म आत्रेय गोत्रको हुँ, मलाई नि हेरौँ न भन्ने मन लाग्यो भने अरूले नि माग्न सक्नुहुन्छ। तर एउटाले परिवारको 1 जनाले एउटा लिइदिनु भयो भनेदेखि राम्रो हुन्थ्यो, मलाई कपी बचत हुन्थ्यो, उहाँ पुर्याउन सजिलो हुन्थ्यो। मेरो यति आग्रह हो। धन्यवाद उद्घोषकज्यू। यस विमोचन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट नमन व्यक्त गर्दछु र आजका कृतिकार दाजु लगायत भाउजूलाई बधाई पनि दिन्छु। यति भन्दै दाजुले नै लेख्नुभएको जन्मभूमि अपार शीर्षकको कविता म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। छन्द रहेको छ भन्दा भन्दा कास्की देखिन् तनहुँ सुरको उत्तरी भेकाए पुर्खा पौडा हरिहरका बाबुले बास लाए वीरता पाए जमिन असली सेनाको राज्य छत्र त्यो तामाको रिप भनियो त्यो तामाको टरिप भनियो लेखियो ताम्रपत्र सामुन्नेमा धवलगिरी छन् अन्नपूर्णा हिमाल माछा पुछ्रे लमजुङ्गा चुली श्रृङ्खला बेमिसाल यो रूपाकोट नगर भयो भानु एघार मेरो दायाँ बायाँ हरित वन छन् गाउँ पानी पँधेरो देउता थापे यस
सकुल चिनो ब्रह्म छन् संसरी छिन् हेर्दा नैसर्गिक छ प्रतिमा दिव्य बागेश्वरी छिन् थापी पुज्छौँ हर फल दिने देवता भीमसेन यी हुन् हाम्रा कुल पुरुषका सम्झना योग्य देन जोगे पानी अलि पर लितिला हार फेदी र फाट पाटा राम्रा चरिचरण छन् उब्जनिएक नाश सुन्तलाका उपवन आहा छन् सयौँ फुलबारी बेसीमा छन् हर हर महादेव कल्याणकारी मर्स्याङ्दी छिन् तल अलि उँभो फुल्छ लाली गुराँस चौतारी छन् शरद ऋतुका मौसमी फुलपात पिर्के लिङ्गे पिङ चहचहै पर्व मेला अपार कुन्छा देखिन् सलल बहने नाउँ दिवार पार माने चौका सहर नजिकै पर्छ पुर्काङ पाटो अहिले गाडी घर घर पुगे चौदिशा मूल बाटो चौकी शिक्षा सदन मिल्छन् स्वास्थ्य सेवा र डेरी बारी पाखा भिर महगिए बन्न थाले खडेरी लामपाटा मिर्लुङ बडहरे रात माटा मयाखु चिरबिर गर्छन् वनभरि चरी झार्दछन् पलाखु तितरा बस्छन् ढुकुर लुइँचे कोकले डुल्छ बारी अम्बा ऐसेलु र जिमिर छन् कागतीको छ घारी राताम्यैका फलती दुहुने लेक बेसी छ पक्कै भन्ज्याङ पाखा भरि मखमली लालु पाते ठपक्कै बेहुली जस्तै सजधज छ यो फाँट फेदी र गामा शिक्षामा छन् निपुण विनय सभ्यता भव्यतामा साथै खेलिने समवयसका दौतरी याद आए छातीभित्रै विमल छहरा छाहरी सल्बलाए त्यो पाखाको छवि छ दिलमा सम्झना यादगार त्यो पाखाको छवि छ दिलमा सम्झना यादगार मेरो जन्मस्थल हृदयको ढुकढुकी हुनहार मेरो जन्मस्थल हृदयको ढुकढुकी हुनहार मेरो जन्मस्थल हृदयको ढुकढुकी हुनहार। यस सभाका प्रमुख सभापतिज्यू प्रमुख अतिथिज्यू अरू चाहिँ अतिथिज्यूहरू र अन्य महानुभावहरू र आजको यस जो स्मृति कृति विमोचन कार्यक्रम छ यो कार्यक्रममा हामी भेला भएका छौँ र यसमा यो जो कृति चाहिँ रचियो 6वटा कृतिहरू जो विष्णु मैले त काका भन्नुपर्छ तर अहिले म उमेरको हिसाबले विष्णु बाबु नै भन्छु म तर के अरे नाताको हिसाबले काका भन्नुपर्छ मैले र उहाँले चाहिँ 6वटा जो कृतिहरू चाहिँ के अरे रचना गर्नुभयो यो चाहिँ धेरै चाहिँ राम्रो हो। त्यसमध्येमा यो 6वटा मध्येमा मैले चाहिँ अलिकति समीक्षा गर्नुपर्ने चाहिँ यो तामाकोटको पौड वंशावली र कुल पूजाको अलिकति केही विवेचना मैले गर्नुपर्छ। तर त्योभन्दा पहिले म यहाँलाई एकपटक नमस्कार गर्छु।
bows to divine in you. मसँग भएको शक्ति जो भगवानको शक्ति छ त्यो शक्तिले तिमीमा भएको भगवानको शक्तिलाई चाहिँ नै नमन गर्छ भन्ने अर्थ हो त्यसको। यसको चाहिँ बडा गहन अर्थ छ। मैले आफै रचना गरेको गीत हो, धेरै त म जान्दिनँ, अलिअलि यसो पोरकार मात्रै हो। गीत छ सत्य सन्देश। यो संसार हामीलाई धेरै प्यारो छ, यो संसार हामीलाई धेरै प्यारो छ, सन्मार्गमा चल्नलाई धेरै गाह्रो छ, सन्मार्गमा चल्नलाई धेरै गाह्रो छ, रिस राग देश नराखी सत्य पथमा लम्किनु छ, यो संसार हामीलाई धेरै प्यारो छ, यो संसार हामीलाई धेरै प्यारो छ। चिन्तन जस्तो दार्शनिक विषयदेखि लिएर चित्रण, यात्रा, वर्णन सम्बन्धका 6-6वटा कृति एकैपटक विमोचन गर्नु भनेको त्यो गण्डकी अञ्चलको हावा र पानीमा नै कविता हुन्छ, काव्य हुन्छ, साहित्य हुन्छ भने जस्तो देखिने। त्यही भानुभक्त जन्मिनु भयो, अलिक गएर यहाँ प्राङ्गणमा उहाँको मूर्ति देखेँ, आउँदा यहाँ अगाडिपट्टि लेखनाथ देवकोटादेखि अब राष्ट्रकविको पनि कुनै दिन यहाँ मूर्ति बन्ला। अब समालोचनामा प्रकाण्ड विद्वान कूटनीतिज्ञ यदुनाथ खनाल, जसको सरकारले अहिले हालै पोहोर साल गुलाब टिकट पनि बनाएको छ र उहाँको बारेमा 2-3वटा किताबहरू लेखिएका छन्। एउटा त मैले पनि लेखेको हो। अचम्म छ, हामी दुईटै गाउँका मान्छे, खनाल पनि म पनि। त्यो कृति सर्वाधिक बिक्री भएको किताब भनेर साझा प्रकाशनको खबर गोर्खापत्रमा आयो। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हाम्रो संस्था, आयोजक संस्था रूपाकोट सेवा समाजको तर्फबाट र पौडेल वंश महासङ्घ हाम्रो रूपाकोटको तर्फबाट, पाञ्चायन टोल सुधार समिति कीर्तिपुरका तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आज हामीलाई अत्यन्त दुर्लभ अवसर प्राप्त भएको छ। कृतिकारले यति धेरै मलाई लाग्छ एउटा तनहुको माटो भनेकै एकदम सृजनशील माटो हो। हामीलाई व्यास आदिकवि व्यास र आदिकवि भानुभक्त आचार्य हुँदै विष्णुहरि पौडेलले पनि यसलाई निरन्तरता दिनुभएको छ। उहाँले आफ्नो अवकाश पछिको जीवनलाई कतिले अवकाश हुनु पूर्व आफू पदमा रहँदा पदले भोगेका सुविधाहरूमा रमाएर त्यत्तिकै डिप्रेसनमा जाने र केही पनि नगर्ने, बिस्तारै रोगाएर चाहिने आफ्नो चाहिने जीवन नै समाप्त गर्ने गर्छन्। तर उहाँले अवकाश पछिको जीवनलाई एकदम ऊर्जाशील, अझ उहाँ चाहिने तन्नेरी जस्तो भएर निरन्तर उहाँ साधनामा, काव्य साधनामा लाग्नु भएको छ। उहाँका काव्यहरू चाहिने अत्यन्त सरस सलिस छन्। उहाँको शब्द संयोजन अत्यन्त राम्रो छ। मैले उहाँले लेख्नुभएका धर्म संस्कृतिका किताबहरू छन् र जस्तो डिजेलमा नचलेर खान्छ परिकार, चालक झन् खाँदा खाँदै बङ्गुर झैँ भयो, मोटरको गति झनै पछाडि पो गयो, मोटरको गति झनै पछाडि पो गयो, जति ड्राइभर फेरे पनि बाङ्गो जान्छ, कार जसले हाँके पनि साङ्गो पाङ्गो खान्छ,
अन्तकाले कार सधैँ बेकारमा गुड्छ। उपस्थित